बेपत्ता तथा घाइते परिवार का सदस्य सबै हजारौं हजार जनसमुदाय हाम्रो महानगरपालिका पार्टीको केन्द्रीय समितिको तर्फबाट मेरो तर्फबाट युद्धको सङ्घर्षमा त्यसपछि निरन्तर 20 वर्ष पञ्चायती शासनहरूका विरुद्धको सङ्घर्ष र पछिल्ला महान 10 वर्षको गणतन्त्र अन्यायको आन्दोलनमा आन्दोलन प्रस्ताव छ। हामीले एकीकृत जनक्रान्तिमा सुरुवात गरिसकेपछि एकीकृत जनक्रान्तिमा यो राष्ट्र नेपाली जनताको मुक्तिको निम्ति आफ्नो बलिदान गर्ने ती महान शहीदहरू अति उच्च सम्मानका साथ पार्टी केन्द्रीय समितिको तर्फबाट र हाम्रो तर्फबाट मेरो तर्फबाट म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। बेपत्ता र घाइते योद्धाहरू विस्मरण गर्न चाहन्छु र पार्टीको तर्फबाट सही बेपत्ता र घाइते योद्धाहरूका परिवारप्रति परिवारका अगाडि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तपाईँहरूको छोराले बगाएको भनक नेपाली भूमिमा र विश्वकर्माको आन्दोलनमा खेल जाने छैन, यो पार्टीले खेल जाने दिने छैन। हाम्रा महान शहीदहरू नेपाल नेपाली जनताको आफ्नै राज्य सत्ता र शासन व्यवस्थाको परिकल्पना गरेर बगाउनु भएको रगत विश्वका सबै सरहारा वर्ग र नेपालका सरहारा वर्गले त्यसको उच्च सम्मान गर्दैछन् र नेपालमा बगेको त्यो रगतले नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा शहीदहरूले देखेको सपना र शहीदहरूको सपनाको राज्य सत्ता नेपाली सङ्घीय जनताको राज्य सत्ता स्थापना भएछन् छ। त्यसको नेतृत्व नेपाल कम्युनिस्ट पार्टीले हाम्रो पनि महासचिवको नेतृत्वमा गर्नेछ। म तपाईँहरूको बिचमा यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आदरणीय जनसङ्घ हामी हाम्रो पार्टी जीवनको पनि राष्ट्रिय राजनीतिको पनि एउटा विशेष स्थितिमा यो कार्यक्रममा उपस्थित भएका छौँ। यहाँहरूलाई थाहा छ देश इतिहासमै सर्वाधिक सङ्कटको भूमि नेपालको राष्ट्रिय आन्दोलनको दृष्टिले पनि निर्माणको दृष्टिले पनि यो दिन भएको ऐतिहासिक यहाँलाई थाहा छ नेपालको कम्युनिस्ट आन्दोलनमा र नेपालको वामपन्थी आन्दोलनमा क्रान्तिकारी आन्दोलनमा एउटा ऐतिहासिक दिनको रूपमा स्थापित भएको छ। 2006 सालमा जुन बेला कम्युनिस्ट पार्टीको स्थापना कम्युनिस्ट पार्टीको स्थापना पश्चात थुप्रै उतार चढावका बिचबाट नेपालको कम्युनिस्ट आन्दोलन गुज्रेर अगाडि त्यसको त्यसको एउटा उचाइ पछिल्लो 10 वर्षको जनयुद्धले हासिल गरेको नेपालका सबै क्रान्तिकारीहरू यो राष्ट्रको मुक्ति र स्वाधीनता चाहनेहरू र नेपालका कम्युनिस्ट क्रान्तिकारीहरू सबैभन्दा बढी उत्साहित थिए, सबैभन्दा बढी आशाजी थिए र नेपाली क्रान्तिको गन्तव्य अब पुरा हुनेछ भन्ने विश्वास पनि थियो। म तपाईँलाई स्मरण गरेँ त्रिशक्ति वरिपरि काठमाडौँका नेताहरूमा एउटा
नयाँ चित्र थियो। नेपालका सबै जनताहरूलाई एउटा नयाँ उत्साह थियो, विश्वास थियो। विडम्बना पछिल्लो दिन त्यस्तै एउटा ठुलो धक्का खायो नेताहरूको नालायकीपनाको कारणले गर्दा, नेताहरूको बैजिमानपनका कारणले गर्दा, विचारको दृष्टिले अनि गम्भीर कुराहरू नेताहरूले त्यो नगरेको अहिले नेपालमा नेपाली जनताको आफ्नै राज्य सत्ता र शासन व्यवस्था हुन्थ्यो। त्यसले एउटा नयाँ उचाइ हासिल गरेको हुन्थ्यो, नयाँ दिशा चाहिँ दिएको हुन्थ्यो, विश्व सरकारबाट विश्वको सरस्वती जनतालाई एउटा सन्देश दिइराखेको हुन्थ्यो। बडो विडम्बना, नेताहरूका कारणले गर्दा हाम्रो क्रान्ति बिचमा विसर्जन हुन्थ्यो। त्यसपछि यसलाई पुनर्सङ्गठित गर्ने कुरा सामान्य कुरा थिएन, धेरै ठुलो चुनौतीको कुरा थियो। नेपाली क्रान्तिको आवश्यकताको कुरा पनि थियो, बलबत्तीको दायित्व र जिम्मेवारीको कुरा पनि थियो। यसो भएको हुनाले आदरणीय जनसमुदायहरू, हाम्रो झन्डै चार वर्षको नेतृत्वमा थियो, हामीसँग त्यो बेला पन्ध्र किरण पनि हुनुहुन्थ्यो, चार वर्ष साढे चार वर्षको प्रचण्डजीको सङ्घर्ष, प्रचण्डजीसँगको विचारधाराको र राजनीतिक सङ्घर्ष पश्चात हामीले हाम्रो उद्देश्य थियो नेपालमा क्रान्तिकारी पार्टी सङ्गठन गर्नु, नेपालमा क्रान्तिलाई नयाँ ढङ्गले सङ्गठन गर्नु, नेपाली जनताको मुक्तिका सपनालाई किरणजीको नेतृत्वमा पार्टी पुनर्गठन गरिसकेपछि पनि हामीले जसरी क्रान्ति सोचेका थियौँ दुई ढाई वर्ष त्यो रूपमा अगाडि बढ्न सकेन। म आदरणीय जनसमुदाय अगाडि के भन्न चाहन्छु भन्दा, किरणजीको नेतृत्वमा हामीले क्रान्ति देख्यौँ, नदेखेपछि धेरैसँगै बसेर विवाद गर्नु, धेरैसँगै बसेर एक अर्कालाई आरोप प्रत्यारोप लगाउनु उचित छैन, त त्यो त्यसले क्रान्तिको सेवा गर्न सक्दैन भनेर हामीले 2071 साल मङ्सिर 8 गते यही नेपाल कम्युनिस्ट पार्टी जो तपाईँहरू अहिले त्यसले आयोजना गरेको कार्यक्रममा सहभागी हुनुभएको छ, यो पार्टीलाई पुनर्गठन गरेका थियौँ। यो पार्टीलाई पुनर्गठन गरिसकेपछि आदरणीय जनसमुदाय, म तपाईँलाई के विश्वास दिलाउँदा भन्दा, यो पार्टी भनेको तपाईँहरू श्रमजीवी जनताको पार्टी, यो पार्टीका नेता र कार्यकर्ता भनेका तपाईँ बनिसकेपछि तपाईँहरूलाई थाहा छ अहिले एउटा महान दिनको रूपमा स्थापित भएको छ। यो दिन नेपालका श्रमजीवी जनताको सर्वहारा क्रान्तिको सेवा गर्ने र विश्व सर्वहारा वर्गलाई मद्दत गर्ने दृष्टिले पनि धेरै महत्त्वको छ। यति मात्र होइन, विश्वका सबै संशोधनवादीहरू र नेपालका पछिल्लो नेपालको कम्युनिस्ट आन्दोलनका यसकारणले मैले यहाँलाई भने यो एउटा महान, यो एउटा ऐतिहासिक अवसरलाई पारे हामीले आजको यो कार्यक्रम जो आयोजना गऱ्यौँ यसलाई सप्ताहव्यापी रूपमा यसको तयारीको कार्यक्रम पनि हामीले राखेका थियौँ। सप्ताहव्यापी एउटा उत्सवको रूपमा नेपालका सबै कम्युनिस्ट क्रान्तिकारीहरूको निम्ति, नेपालका सबै श्रमजीवी जनताको निम्ति, यो देशको राष्ट्रको मुक्ति चाहने राष्ट्रवादीहरूको निम्ति, सच्चा गणतन्त्र चाहने गणतन्त्रवादीहरूको निम्ति, समाजमा सामाजिकदेखि उत्पीडनमा परेका सबै सामाजिक सेक्टरको निम्ति एउटा महान पर्वको रूपमा यो दिनलाई स्थापित गर्ने उद्देश्यसहित हामीले यो आयोजना गऱ्यौँ। यो कार्यक्रममा तपाईँहरू धेरै ठुलो दुःख कष्टलाई सामना गरेर यो कार्यक्रमको पछिल्लो तयारीलाई घनीभूत गर्न, त्यसैभरि त्यसका गतिविधिहरू अगाडि जाँदा यसको खिलाफमा खडा भएको अहिलेको सरकार, ओलीजीको सरकार, प्रचण्ड ओलीजीको पार्टी, जसले काठमाडौँमा यो कार्यक्रम नहोस् भन्ने चाहन्थ्यो, यो बिचमा यति धेरै षड्यन्त्र भए,
हामीले कार्यक्रम पहिला शान्ति पार्टीका भनेको पछिल्लो हामीले आफै सारेर शान्ति पार्टीकामा हाम्रो जनताको सहभागिता जुन हुने भयो त्यो त्यहाँ धान्ने भएन भनेर हामीले यसलाई चाहिँ चेन्ज गर्नेतिर पनि गयौँ. यो सडकमा कार्यक्रम गर्न दिन उहाँ तयार हुनुभयो, यो सरकार तयार भयो. शान्ति वाटिकामा कार्यक्रम गरौँ भन्दा सुरुमा पकडा थापियो सरकार. राज्य अहिले हुन त सरकारले नारा दिएको छ, सुखी नेपालीको समृद्ध नेपालको नारा दिइरहेको छ. सुखी नेपाली र समृद्ध नेपालको नारा दिने सरकारसँग एउटा सार्वजनिक देशको राजधानीमा एउटा सार्वजनिक कार्यक्रम गर्ने स्थान उपलब्ध गराउने क्षमता पनि छैन. तपाईँहरूले हेर्नु भएको छ, खुला मञ्च सार्वजनिक ठाउँ सार्वजनिक कार्यक्रमहरू आयोजना गरिने स्थल, त्यो स्थलमा सरकारले अहिले दरबार हाई स्कुलका विद्यार्थीहरूले पढाउने स्कुल बनाएको छ. आदरणीय जनसमुदायहरू, यसो हुँदा हाम्रो पार्टीका विरुद्ध धेरै ठुला षड्यन्त्र सरकारले गर्यो, तर सरकार असफल भयो जनताका अगाडि, सरकार असफल भयो पार्टीका अगाडि, गृह प्रशासन लाचार भयो हाम्रो यो कार्यक्रमका अगाडि. आदरणीय जनसमुदायहरू, तपाईँहरू एउटा विजय भागका साथ आज यो ठाउँमा पार्टीको स्थापना दिवस मनाइरहनु भएको छ. यस अर्थमा कमरेड पार्टी महासचिवको आफ्नै सन्देश छ तपाईँहरूलाई, तपाईँहरू सबैलाई हार्दिक बधाई, तपाईँहरू सबैलाई विशेष विशेष शुभकामना हामी व्यक्त गर्न चाहन्छौँ. र स्थिति देशको धेरै जटिल छ, मैले अघि भने यो जटिलताका बिचबाट पनि अगाडि बढ शक्तिहरूको प्रयोग खेल्ने ठाउँ परेको छ, उनीहरूको आफ्नो स्वार्थको निम्ति डाँडा नाउँदा गाड्ने ठाउँ भनेको छ. आन्दोलन क्रान्तिबाट हासिल गरिएका राष्ट्रका स्वाधीनताका उन्नतिहरू पछिल्लो यो सरकारको नेतृत्वमा एकपछि अर्को नामै गरिँदैछ, राष्ट्रघातको बेलगाम सुरु गरिँदैछ. तपाईँलाई थाहा छ, ओली सरकार बनिसकेपछि विगतमा जनताले लामो सङ्घर्ष गरेर भोगेका राष्ट्रघाती सन्धि सम्झौताहरूलाई प्याकेजमा सम्झौता गरेर आयो यो सरकार. यसपछि थुप्रै राष्ट्रघाती प्रोजेक्टहरू अगाडि बढाउने मूर्खता पनि गरे. तपाईँले हेर्नु भएको छ, देश अहिले झन्डै झन्डै विदेशीको नियन्त्रणमा जस्तो, साम्राज्यवादीहरूको नियन्त्रणमा जस्तो, भारतीय शासकहरूको नियन्त्रणमा जस्तो, यो सरकार त त्यसैको गुलामी र चाकरी गर्ने बाहेक अरू केही देख्दैन र जान्दैन जस्तो. आदरणीय जनसमुदायहरू, तपाईँले हेर्नु भएको छ, धेरै ठुलो सङ्घर्षबाट हामीले अपर प्रणाली रोकेका थियौँ, अहिले फेरि अर्को सम्झौता गर्ने मूर्खता गरिँदैछ. अरू त्यस्तो धेरै ठुलो सङ्घर्ष गरेर हामीले रोकेका थियौँ, अहिले फेरि त्यसका विरुद्धमा अर्को षड्यन्त्र गरिँदैछ. तपाईँले बुढी गण्डकी हेर्नु भएको छ, प्रचण्डको सरकारले चाइनालाई दिन्छ, देउबाको सरकारले त्यसलाई क्यान्सल गरेर नेपालले बनाउने भन्छ, फेरि ओली सरकारले चाइनालाई दिन्छ. पुरा खेल चाहिँ राष्ट्रका विरुद्धमा, राष्ट्रियताका विरुद्धमा भइरहेको. अर्को चिज तपाईँले हेर्नुभयो भने आफ्नो कुर्सीको निम्ति र आफ्नो पदको निम्ति राष्ट्रलाई दाउमा राख्ने, राष्ट्रका साधन स्रोतहरू विदेशीहरूको पाउमा राख्ने र आफू शासक बन्ने असाध्यै घृणित खेल शासकहरूले गरिराखेका छन्. त्यसो भएको हुनाले राष्ट्रियता यति धेरै सङ्कटमा परेको छ, राष्ट्रको जीवनमा यति ठुलो जटिलता आएको छ. तपाईँले हेर्नु भएको छ, आम नेपाली जनता अहिले हाम्रो देश रहन्छ कि रहँदैन भन्ने चिन्ता गरिराखेका छ, हाम्रो देशको अवस्था के हुन्छ भन्ने चिन्ता गरिराखेका छ, यो देशलाई टुक्रा टुक्रा बनाउने
ठुल्ठुला षड्यन्त्रहरू बाहिरबाट चलिरहेका छन् र देशभित्रबाट पनि ती तत्त्वहरू क्रियाशील छन्। तराईलाई अलगै बनाउने, हिमाललाई अलगै बनाउने, विश्वलाई अलगै बनाउने ती खेलहरू पनि चलिराखेका छन्। त्यसो हुँदा आदरणीय जनसमुदायहरू, राष्ट्रघात चलाग्दो ढङ्गले आउन थालेको छ। यसो भएको हुँदा तपाईँ हामी सबै नेपाली जनतालाई मैले के अपिल गर्न चाहन्छु भन्दा, हाम्रो राष्ट्रको स्वाधीनताको निम्ति र हाम्रो राष्ट्रको मुक्तिको निम्ति नेपाल कम्युनिस्ट पार्टी छ। शासक वर्गहरूले के राम्रोसँग ध्यान दिइराखेको हुन्छ भन्दा, आफ्नो राष्ट्रघाती कदमलाई नसच्याउने हो भने, आफ्नो राष्ट्रघातलाई प्रस्तुत नगर्ने हो भनेपछि, नेपाली जनता र नेपाल राष्ट्रका विरुद्ध गरेको अपराधलाई प्रस्तुत नगर्ने हो भनेपछि, नेपाली जनता आफ्नो राष्ट्रिय स्वाधीनताको निम्ति, आफ्नो राष्ट्रको मुक्तिको निम्ति सबै राष्ट्रिय सेनामा बदलिनेछ। यो देशमा राष्ट्रघाती तत्त्वहरूको, यो देशमा राष्ट्रघाती तत्त्वहरूको खोजेर निशा, खोजेर ना निशाना पाइने छैन। आदरणीय जनसमुदायहरू, त्यस कारणले मैले अघि तपाईँलाई भने हाम्रो पार्टीको काम मात्रै ठुलो जिम्मेवारी छ। यो पार्टी राष्ट्रिय स्वाधीनताको प्रतिनिधि पार्टी, त्यस कारणले अबको आन्दोलन भनेको राष्ट्रलाई मुक्ति, अन्तिम मुक्ति दिने आन्दोलन पनि हो, क्रान्ति पनि हो। त्यसो भएको हुनाले सबै राष्ट्रवादी शक्तिहरूलाई एक हुन र आम नेपाली जनतालाई आफ्नो राष्ट्रको रक्षाको निम्ति एकपल्ट निर्णायक पहल कदम लिनको निम्ति पनि हामी अपिल गर्न चाहन्छौँ। आदरणीय जनसमुदाय, हेर्नु भएको छ तपाईँहरूले सरकारको राज्यको स्थिति हेर्नुभयो भने, हामीले विगतमा 2007 सालदेखि यतातिर लगातार सङ्घर्ष गर्दै आएँ। त्यो सङ्घर्षको मकसद भनेको दुईटा थियो, एउटा राष्ट्रको स्वाधीनता, अर्को नेपाली जनताको आफ्नो राजनीतिक अधिकार स्थापना। तर जति पनि आन्दोलन भयो धोका हुँदै आयो, पछिल्लो दिनमा 62-63 पछि नेपाली जनताले सबभन्दा ठुलो खाएको धोका, हामीले 10 वर्ष जनयुद्ध लड्दा त्यो बेलाको सामन्ती राजतन्त्रको अन्त्य गरेर, संसदीय व्यवस्थाको अन्त्य गरेर नेपाली जनताको वैज्ञानिक समाजवादी व्यवस्था, नेपाली जनताको जनवादी व्यवस्था स्थापना गर्ने भन्ने उद्देश्यसहित हामीले सङ्घर्ष गरेका थियौँ। तर बडो विडम्बना के भयो भन्दा, पछिल्लो दिनमा क्रान्ति गन्तव्यमा नपुग्दा नेपाली जनताले सत्ता प्राप्त गर्न सकेन, नेपाली जनताको व्यवस्था स्थापित भएन, जसको परिणाम नेपाली जनताले अहिले केही पनि अधिकार पाइराखेका छैन। आन्दोलनबाट जनताको शासन स्थापित हुने ठाउँमा, आन्दोलनबाट नेपाली श्रमजीवी वर्ग सत्तामा पुग्नुपर्ने ठाउँमा, एउटा बिचमा भदौको च्याउ उम्रे जस्तो एउटा तत्त्व आयो, दलाल कुलपति वर्ग, जुन दलाल कुलपति वर्गले अहिले आन्दोलनको दुरुपयोग गरिराखेको छ र त्यो सत्ता सिन्छ। तपाईँ हामीलाई अनुमति हुन्छ, सत्ता नेपाली जनताको हातमा आएको भए यस्तो हुन्थ्यो कि हुँदैन थियो होला? यस्तो हुँदैन। जब यो दलाल कुलपति वर्ग सत्तामा आयो, बिचमा एउटा साम्राज्यवादीहरूको ठुलो डिजाइनमा पछिल्लो नेपालमा जुन यो खेल चलिराखेको छ, जुन क्लास सत्तामा आइराखेको छ, त्यसले सत्ता सञ्चालन गरिराखेको छ, त्यो क्लास नै दलाल पुँजीपति वर्ग, त्यसको सत्ता र त्यसको व्यवस्था नै हाम्रो राष्ट्रको प्रगति र उन्नतिको मुख्य बाधक तत्त्वको रूपमा खडा भएको छ। त्यसो भएको हुनाले सरकारको काम तपाईँले हेर्नु भएको छ, अहिले नेपालका श्रमजीवी जनता, मजदुरको के स्थिति छ त्यसलाई कुनै मतलब छैन, किसानहरूको के स्थिति छ केही मतलब छैन, राष्ट्रिय उद्योग व्यवसायहरूको के हालत भएको छ त्यहाँ चिन्ता छैन, मध्यम वर्गको के स्थिति छ त्यहाँ चिन्ता छैन, 10 वर्षमा हजारौँ हजारको बलिदान गर्ने सहयोग परिवारहरूको के स्थिति छ त्यहाँ चिन्ता छैन। अहिले चिन्ता के मात्रै छ भन्दा, कसरी चाहिँ तपाईँको सत्तामा जाने, कसरी कुर्सीमा जाने र राज्यको ढुकुटीलाई रुट फसल गरेर निजी भाषाले बनाउने भन्ने ध्यान नपाएको अर्को केही पनि छैन संसदमा। त्यसैको परिणाम तपाईँले हेर्नु भएको छ, अहिलेको सरकार सबभन्दा ठुलो सरकारी पार्टी सबभन्दा ठुलो त्यही खेलमा लागेको छ र मानव कि नेपालका संसदवादीहरू त नेपालका संसदवादीहरू गर्नकै निम्ति जन्मेका हुन्, कमिसन खानकै निम्ति जन्मेका हुन्, राष्ट्रघात गर्नकै निम्ति जन्मेका हुन् नेता। यो सरकारको वचनकै उद्देश्यको निम्ति हुन्छ, उसको कुनै राष्ट्रको
प्रति जनताप्रति न्यूनतम जिम्मेवारी हुँदैन। त्यसो भएको हुनाले आदरणीय जनसमुदायहरू, राष्ट्र अहिले तपाईँहरूले हेर्नु भएको छ, सरकारका मन्त्रीहरूको काम भनेको भ्रष्टाचार र कमिसनको लक्ष्य राखेर प्रोजेक्ट बनाउने छ। अहिले देशको अर्थतन्त्र चौपट भएको छ, आदरणीय जनसमुदायहरू, सरकारले समृद्धिको कुरा गरिरहेछ, अझ भोलि दिन के भन्नुहुन्छ? म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारलाई देख्न पनि सक्दिनँ भन्नुहुन्छ। सायद विगत 9 महिनामा उहाँले धेरै प्रयोग गरेको शब्द यो हो, धेरै उहाँको भनाइ थियो। सायद कि त ओलीजीले देख्नु भएको छैन, कि त ओलीजीले देखेर रुख पोताइरहनु भएको छ, नदेखा जस्तो गर्नुभएको छ, कि त उहाँ केही पनि गर्न सक्नुहुँदैन। म यति मात्र भनौँ, धेरै भन्दैन। ओलीजी तपाईँको सरकारमा पर्यटन तथा नागरिक उड्डयन भन्ने एउटा मन्त्रालय छ, सायद थाहा छ उहाँ। यो मन्त्रालयको मन्त्री छन् रविन्द्र अधिकारी, उनले एकपल्ट आफूलाई खाली युवा नेता पनि भन्दै हिँड्थे। उहाँको मन्त्रालयमा अहिले नेपाल वायु सेवा निगमको नाममा जहाज ल्याउने एउटा ठुलो खेल चल्यो, दुईटा ठुला जहाज विदेशमा चल्ने वाइट बडी भनिन्छ, ती जहाज ल्याउने उहाँले प्रोजेक्ट बनाउनु भयो। त्यो 24-25 अरबको प्रोजेक्ट थियो, 24-25 अरबको प्रोजेक्टमा 6 अरब 66 करोड भ्रष्टाचार भएको ओलीजीलाई थाहा छ कि छैन? त्यो रविन्द्र अधिकारीको युवा नेता र म देशको विकास गर्छु भन्ने पाखण्ड कता गयो? आदरणीय जनसमुदायहरू, तपाईँले हेर्नु भएको छ यो मेलम्ची 46 सालको आन्दोलनपछि पहिलो अन्तरिम सरकारको प्रधानमन्त्री हुने बेलामा कृष्णप्रसाद भट्टराईले मेलम्चीको पानी काठमाडौँको जनतालाई 2-3 वर्षभित्र ल्याउँछौँ भनेर भन्दै हिँड्नु भएको थियो, भोट पनि माग्नु भयो। कति वर्ष भयो अहिले? र त दसैँ तिहारको बेलामा नेपाली जनतालाई, काठमाडौँका जनतालाई पानी खुवाउँछौँ भनेर अहिलेको सरकार र सरकारका चाहिँ मन्त्रीले भनिरहेका थिए, तर बडौँ के भएको छ अहिले? अझ 2-3 वर्ष पछि पनि नेपाली जनताले अथवा काठमाडौँको जनताले त्यो पानी खान पाउने स्थिति छैन, मेलम्चीको पानी प्रयोग गर्न पाउने स्थिति छैन। त्यहाँ समय लम्ब्याउँदै, निर्माण कार्य लम्ब्याउँदै, बजेट थप्दै भ्रष्टाचारको खेल चलिरहेको छ। अझ तपाईँले हेर्नुभयो, देशको अवस्था, आर्थिक दृश्य यस्तो चौपट भएको छ, राष्ट्रिय उद्योग व्यवसायीहरू ताक परेका छन्, सडक साफ भएका छन्। उहाँहरूले अब उहाँहरूसँग छलफल हुँदा, भेटघाट हुँदा, अब हामीले यो व्यवसाय नै छोड्नुपर्छ भन्ने स्थितिमा पुग्नु भएको छ। तर सरकार नारा लाउँदैछ समृद्धि, नारा लाउँछ समृद्धि। अहिलेको सरकार ओलीजीका घरबाट आउँछ भनेको त्यो भन्न सकिँदैन। ओलीजीको बुवा सियानबाट जन्मिन्छ भनेर त्यो त चाहिँ तपाईँ हामीले भन्न सक्दैनौँ। तर नत्र समृद्धि त नेपाली जनतालाई बेकुफ बनाउने नारा बाहेक यो सरकारको केही पनि छैन। आदरणीय जनसमुदायहरू, यसो भएको हुनाले भ्रष्टाचार कमिसनको खेल त्यही ढङ्गले बनिरहेको छ। अहिले हेर्नु भएको छ तपाईँहरूले सामाजिक असुरक्षा यति धेरै बढेको छ कि बेलुका साँझ नपर्दै झिसमिसेमा हाम्रा बुढाबुढी र युवाहरू बाहिर हिँड्न सक्ने स्थिति छ, हाम्रा महिला दिदीबहिनीहरू ढुक्कका साथ एक ठाउँबाट अर्को ठाउँमा जान सक्ने स्थिति छ। तपाईँहरूले हेर्नु भएको छ हत्या र बलात्कारका केसहरू यति धेरै बढेर गएका छन् कि
नेपाली जनता आजीव भयो। साहित्य साउन 10 गतेको केस हो, निर्मला पन्तको हत्या, निर्मला पन्तको बलात्कार, त्यसपछि कयौँ घटनाहरू घटेका छन्। तर यो सरकार यो अपराधीलाई यो पत्ता लगाउन सक्छ न त्यसलाई कारवाही गर्न सक्छ। यस्तै के प्रश्न गर्छ कमेडहरू भन्दा आदरणीय जनसमुदायहरू, सरकार नै निर्मला पन्तको हत्या र बलात्कारका घटनामा संलग्न छ भन्ने निर्मला पन्तको हत्या र बलात्कारमा संलग्न छन् भन्ने प्रश्न हुन्छ। न तर राज्य लागेपछि एउटा बलात्कारीलाई सम्हाल्न सकिँदैन, एउटा हत्यारालाई सम्हाल्न सकिँदैन। आदरणीय जनसमुदायहरू, यसो भए सामाजिक असुरक्षा यति धेरै बढेको छ कि तपाईँले हेर्नुभएको छ दलितहरूलाई सुरक्षितको नाममा हत्या गर्नुको पार्टीले चलाएको यो सरकार आदरणीय जनता सरकार नेपाली जनताको सुरक्षाको निम्ति, नेपाली जनताको रक्षाको निम्ति, नेपाली जनताको अधिकारको निम्ति, नेपाली जनतालाई सहज वातावरण बनाउनको निम्ति त्यसलाई कुनै पनि चिन्ता र चासो छैन। सरकार यति मात्रै हो कि त विदेशीहरूको सेवामा त्यो चाहिँ तपाईँको समर्पित भइराखेको छ, सेवामा केन्द्रित भइराखेको छ, कि त देशमा भ्रष्टाचार र कमिसनको खेलमा मात्रै सीमित भइरहेको छ। त्योभन्दा बाहिर उसलाई कोही पनि चासो छैन र नेपाली जनता जिउन्, यो राष्ट्र जिउन् त्यसलाई कुनै मतलब छैन भन्ने कुरा प्रश्न हुन्छ। त्यसो भए मैले तपाईँहरूलाई हाम्रो पार्टीको तर्फबाट के अपिल गर्न चाहन्छु, तपाईँहरूलाई के भन्न चाहन्छु भन्दा सरकारले अपराधीलाई बसाइराखेको छ, हाम्रो पार्टीले अपराधीको अनुसन्धान गर्छ, हाम्रो पार्टीले अपराधी पत्ता लगाउँछ। यो सरकारको अगाडि जनताको बिचमा लिएर निर्मलाको हत्या र बलात्कार गर्ने अपराधीलाई कारवाही गर्नेछ। दोस्रो, तपाईँहरूले हामी भनौँ यही मङ्सिर 16 गते निर्मलाको हत्या र बलात्कारका विरुद्धमा, त्यो अपराधका विरुद्धमा देशव्यापी रूपमा ठुलो विरोध प्रदर्शन कार्यक्रम हामीले राखेका छौँ। आदरणीय जनसमुदाय तपाईँहरू सबै सहभागी हुने हुनेछ र त्यो कार्यक्रमलाई भव्य रूपमा तपाईँहरूले सफल गर्नुहुनेछ भन्ने तपाईँहरूले अपिल पनि गर्न चाहन्छु। सामाजिक असुरक्षा यस्तो छ, तपाईँले हाम्रा नेपालका युवाहरूको स्थिति हेर्नुभयो भने 70-80 लाख युवाहरू विदेशमा छन्, प्रत्येक दिन हजारौँ हजारको संख्याले विदेशमा जान्छ, विदेशमा जाने गरेर अपमानित जीवन छ, नोकरी राम्रो छैन, मालिक त रोग परिरहेछ, महिला दिदीबहिनीहरूको त अस्मिता लुटिन्छ, महिला दिदीबहिनीहरूको त अस्मितालाई जेल गरिन्छ। त्यसो हुँदा आदरणीय जनसमुदायहरू, यो सरकार नेपाली बेरोजगार युवा र युवतीहरूप्रति पनि कुनै यो सरकारलाई चासो छैन। तपाईँहरूले अहिले मजदुरको स्थिति हेर्नुभयो भने पुराना भएका उद्योग धन्दाहरू ताट पल्टाउँदै गएको छ यो सरकारले, मजदुरहरू सब बेरोजगार हुँदै गएका छन्, विदेशमा विदेशीमा बाँच्दैछन् र कोही ती मजदुरहरूको बारेमा, रोजगारको बारेमा, उनीहरूको उचित ज्यालाको बारेमा सरकारलाई दिने चाहेको छ। किसानहरू हेर्नुहुन्छ भने आदरणीय जनसमुदायहरू, अहिले तपाईँहरू गाउँमा पनि तपाईँहरूले हेर्नु भएको छ, झन्डै झन्डै खेतीयोग्य जमिनहरू त बन्जार भइन्छ, गाउँमा अहिले एनजिओ आइएनजिओ बसेका छन्। यी हाम्रा किसानलाई त के सिकाउला भन्ने डर भन्दा आफ्नो आफ्नो जमिन बन्जार, दिनदिनी चाहिँ तपाईँको एनजिओ आइएनजिओको मिटिङमा जाने अनि एनजिओ आइएनजिओले दिएका दुईवटा चाहिँ पाठमा हाम्रा किसानहरूले हाम्रा दिदीबहिनीहरूले हातमा झुन्ड्याउँदै जाने जस्तो स्थिति अहिले बढेको छ गाउँमा। हाम्रो आफ्नो कृषि उत्पादन, हाम्रो आफ्नो औद्योगिक उत्पादनको आधार कृषि उत्पादन, हाम्रो आफ्नो औद्योगिक विकास यो सरकारको दिमागमा छैन, यो सरकारको सोचमा छैन, यो सरकारको योजनामा छैन, यो सरकारको त्यसबारेमा चिन्ता पनि छ। मैले अघि पनि राष्ट्रिय उद्योग व्यवसायको स्थिति तपाईँले हेर्नुभयो भने उहाँहरूका व्यापार व्यवसाय चौपट भएका छन्, उहाँहरू अब ती व्यवसाय चलाउन चलाएर खान सक्ने स्थिति छैन। ब्याङ्कहरू सुखोर संस्थाको रूपमा बदलिएका छन्, राष्ट्रिय उद्योगी व्यवसायीहरूमा मध्यम वर्गका सम्पत्तिहरू हराउने जाउमा तिनीहरू प्रत्येक दिन खेलोमा छन्। यसो हुँदा मध्यम वर्गको स्थिति पनि
धेरै जर्जर हुने होइन राष्ट्रिय उद्यमी व्यवसायी त धेरै गाह्रो स्थितिमा छ देशको अर्थतन्त्र राष्ट्रिय अर्थतन्त्र नै चौपट भएको छ यो स्थिति देशको छ होइन आदरणीय जनसमुदाय म तपाईँलाई के विनम्रतापूर्वक अनुरोध गरौँ भन्दा यो स्थिति कसरी निम्ति आयो के का कारणले गर्दा यस्तो भएको छ हाम्रो त कस्तो हुने भयो भन्दा हामी जहिले पनि मुक्तिको अपेक्षा राख्ने हामी जहिले पनि राष्ट्रको स्वाधीनताको अपेक्षा राख्ने त्यसको निम्ति नेपाली जनताले सङ्घर्ष गर्ने त्यसको निम्ति नेपाली जनताले बलिदान गर्ने तर परिणाममा प्रत्येक राजनीतिक आन्दोलनपछि बनेका सरकार राज्य चलाउने नेताहरू राष्ट्रघात खतर्ने नेपाली जनताको जनजीवनलाई चौपट गर्ने नेपाली जनताका राज्य अधिकारलाई कस्तै जाने यो स्थिति निरन्तर दोहोरिँदै आयो यसो भएको आदरणीय जनसमुदायहरू म तपाईँहरूलाई के विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु भन्दा यो सबको कारक तत्त्व भनेको अहिले स्थापित भएको दलाल पुँजीपति वर्ग हो नम्बर एक नम्बर दुई दलाल पुँजीपति वर्गको सत्ता हो नम्बर तिन दलाल पुँजीपति वर्गको व्यवस्था हो जसलाई सङ्घीय लोकतान्त्रिक लोकतन्त्रात्मक व्यवस्था भनेर अहिलेका शासकहरूले भन्छन् नम्बर चार अहिलेका शासक वर्ग यसो भएको यसो भएको हुनाले यो वर्ग यसको सत्ता यसको शासन र यसको नेतृत्वलाई अबको क्रान्तिबाट विस्थापित नगरिकन अबको क्रान्तिबाट त्यसको अन्त्य नगरिकन न हाम्रो राष्ट्रले मुक्ति प्राप्त गर्नेछ न नेपाली जनताले अधिकार प्राप्त गर्नेछन् न नेपाली जनताले सुख र शान्ति पाउनेछ यसो भएको हुनाले आदरणीय जनसमुदायहरू म तपाईँलाई के भनौँ भन्दा हाम्रो पार्टीले अगाडि बढाएको एकीकृत जनक्रान्ति एकीकृत जनक्रान्तिले मात्रै यो राष्ट्रको टोटल मुक्तिलाई सुनिश्चित गर्नेछ नेपाली जनताको आफ्नै सत्ता नेपालका मजदुरहरूको सत्ता नेपालका किसानहरूको सत्ता नेपालका मध्यम वर्गको सत्ता नेपालका राष्ट्रिय पुँजीपति पनि सहभागी भएको सत्ता सामाजिक रूपमा उत्पीडनमा परेका महिला दलित लगायतका सबैको सत्ता एकीकृत जनक्रान्तिले जन्माउनेछ र त्यो वैज्ञानिक समाजवादी सत्ता हुनेछ जुन सत्ताको मुख्य उद्देश्य आदरणीय जनसमुदायहरू जुन सत्ताको मुख्य उद्देश्य उत्पीडित वर्गलाई मुक्ति गर्नु रहनेछ जुन सत्ताको मुख्य उद्देश्य नेपाली जनता आफैले चुनेर पठाएका प्रतिनिधिहरूले जनताको इच्छा र चाहना अनुसार देशलाई सञ्चालन गर्ने अथवा आफैले चुनेर पठाएका नेताहरूले देश चलाउने स्थिति बन्नेछ यसो भयो भने मात्रै राष्ट्रले स्वाधीनता हासिल गर्नेछ राष्ट्रले मुक्ति हासिल गर्नेछ अन्यथा हुने छैन राजनीति सत्ता नेपाली जनताकै हातमा नभइकन नेपाली जनताको सुख र शान्तिको कुरा भनेको कल्पनाको कुरा भने तपाईँहरूले जीवनबाट पनि हामीले देखिराखेका छौँ त्यसो भएको हुनाले आदरणीय जनसमुदायले एकपटक एकीकृत जनक्रान्तिमा हामी निर्णायक ढङ्गले समर्पित हुन जरुरी छ त्यसो भए हाम्रो सत्ता वैज्ञानिक समाजवाद स्थापना भयो भने नेपाली जनताले के पाउँछ त जब सत्ता आफ्नो हुन्छ जब व्यवस्था आफ्नो हुन्छ त्यसले सेवा श्रमजीवी जनताको गर्छ श्रमजीवी जनताको सेवा गर्ने त्यसको एक मात्र उद्देश्य हुन्छ त्यसो भएको हुनाले त्यसले निर्माण गर्ने अर्थव्यवस्था जो छ त्यसले स्थापित गर्ने व्यवसायीको संरक्षण उहाँहरूको निम्ति आवश्यक वातावरण सिर्जना गरेर देशमा के पनि देखिन्छ भन्दा सत्ताभित्र पर्ने विषय भइसक्यो जहिले बेलामा यो विज्ञान र प्रविधिको विकास थिएन जुन बेला मान्छे खुट्टाले हिँड्थे त्यो बेला यातायात आधारभूत आवश्यकता बनेको थिएन अहिले त मान्छेको हिँड्ने मुख्य साधन नै यातायात बनेको छ यताउता चल्ने मुख्य साधन नै यातायात बनेको छ यसो भएको हुनाले यातायात पनि आधारभूत आवश्यकताको अङ्ग बन्ने वैज्ञानिक समाधानमा जनताको आधारभूत आवश्यकताको अङ्ग बनाउनु पर्ने एउटा आवश्यकता दृष्टिगोचर हुन्छ अर्को तपाईँले हेर्नुभयो त्यो बेला धेरै कम्युनिकेसनको कुरा थिएन अहिले आइटीको विकास भइसकेपछि सञ्चार पनि जनताको जीवन बनाएको छ यसो भएको हुनाले यो सञ्चार क्षेत्र पनि नेपाली जनताको आधारभूत आवश्यकताको विषयभित्र पर्ने स्थिति सिर्जना भएको छ त्यसो भएको हुनाले आधारभूत आवश्यकता राज्यले जनताको आधारभूत आवश्यकता राज्यले जिम्मा लिने व्यवस्था हामीले
चाहिन्छ शिक्षा र स्वास्थ्य कुरा हेर्नुहुन्छ भने अहिले अहिले पनि हाम्रो स्थिति यस्तो छ कि शिक्षा पनि नपाएर जनताले ज्यान गुमाउनु पर्नेछ, सामान्य उपचार नपाएर हाम्रा सुत्केरी महिलाले ज्यान गुमाउनु पर्ने स्थिति अहिले पनि छ। त्यो कुनै दूरदराजको कुरा होइन, काठमाडौँमै त्यस्तो स्थिति छ। काठमाडौँकै वरिपरि हेर्नुभयो भने, काठमाडौँकै गरिब जाति जनतालाई हेर्नुभयो भने, मजदुरहरूलाई हेर्नुभयो भनेपछि उहाँहरूको स्थिति पनि यस्तो छ। यसो भएको हुनाले राज्यको जनताको स्वास्थ्य र जनताको शिक्षा यसको वैज्ञानिकरण गर्ने र राज्यले जिम्मा लिने व्यवस्था भनेको वैज्ञानिक समाजवादी व्यवस्था हो। त्यो वैज्ञानिक समाजवादी व्यवस्था स्थापना गर्नु अनिवार्य भएको छ। अर्कोतिर तपाईँले हेर्नुभयो भने सामाजिक असुरक्षाको कुरा जो छ, जनतालाई सामाजिक सुरक्षाको ग्यारेन्टी गर्नको निम्ति, जनता आफैलाई सामाजिक सुरक्षा गर्न सक्षम बनाउनको निम्ति पनि हामीलाई वैज्ञानिक समाजवाद चाहिन्छ। जनताको सेवा गर्नको निम्ति जनताकै सुरक्षा शक्ति चाहिन्छ। जनताको सेवा गर्नको निम्ति, सुरक्षा गर्नको निम्ति जनताकै आफ्नै सेवा चाहिन्छ। जनताको सुरक्षा गर्नको निम्ति, जनताको काममा मद्दत गर्नको निम्ति जनताको आफ्नै आफैले निर्माण गरेको त्यस्तो किसिमको सामाजिक संरचना चाहिन्छ। तब मात्रै जनताको मुक्ति हामीले सुनिश्चित गर्न सक्छौँ, जनताका सुख र शान्तिका दिलले हामीले स्थापित गर्न सक्छौँ। आदरणीय जनसमुदायहरू अन्यथा हुने देखिँदैन। अर्कोतिर तपाईँहरूले हेर्नुभयो भने, तपाईँहरू हेर्नुहुन्छ हाम्रो दिदीबहिनीहरू अहिले पनि धेरै ठुलो विभेदमा, सामाजिक विभेद यति धेरै हुन्छ कि पुरुष र महिलाको बिचको विभेद छ, आर्थिक दृष्टिले विभेद छ, सांस्कृतिक दृष्टिले विभेद छ। यसमा लोकतन्त्र जे भने पनि, गणतन्त्र जे भने पनि, हाम्रो समाज पुरानै ठाउँमा छ। उत्पीडनका ठुल्ठुला दरारहरू खडा गर्दै गएको छ अहिलेको राज्य। यसो भएको हुँदा हाम्रो महिला दिदीबहिनीहरूलाई अझ हामीले के भन्यौँ भन्दा, यो देशको सम्मानित नागरिकको रूपमा, समान नागरिकको रूपमा, सम्पत्तिमा समान अधिकार भएको नागरिकको रूपमा, महिला र पुरुषको बिचको विभेद नभएको नागरिकको रूपमा स्थापित गर्नको निम्ति हामीलाई वैज्ञानिक समाजवाद चाहिन्छ। हाम्रा दलितहरूको जो समाजको स्थिति छ, यो उत्पीडनको अन्त गर्नको निम्ति हामीलाई वैज्ञानिक समाजवाद चाहिन्छ। आदरणीय जनसमुदायहरू, यसो भएको हुनाले एकपटक एउटा सभ्य समाज निर्माण गर्नको निम्ति, एउटा समुद्र समाज निर्माण गर्नको निम्ति हामीलाई निर्णायक क्रान्तिको आवश्यकता छ। अर्कोतिर तपाईँले हेर्नुभयो भने, बुद्धिजीवीको स्थिति पनि अहिले तपाईँले हेर्नुहुन्छ, यति धेरै अप्ठ्यारो स्थिति छ कि बुद्धिजीवी भनेको विवेकले देशको सेवा गर्ने मान्छे हो। तर बुद्धिजीवीको बुद्धिमाथि साम्राज्यवादी अधिकरण छ, त्यस कारण आफ्नो देश र जनताको बारेमा सोचेर बुद्धिको प्रयोग गर्ने यो शिक्षा, यो ट्रेन नेपालमा छैन। अलिकति बुद्धिजीवी भनेर जन्मिन थाल्यो भनेपछि साम्राज्यवादीहरू र विदेशीहरूको सेवा गर्नुपर्ने ट्रेन नेपालमा छ। त्यसो भएको हुनाले हाम्रा बुद्धिजीवीहरूको विवेक, यो देशको विकास, नेपाली जनताको सेवा, राष्ट्रको सेवामा लगाउनको निम्ति पनि वैज्ञानिक समाजवाद चाहिन्छ। नत्र बुद्धिजीवी विदेशीहरूको अतिक्रमणमा परिरहने डरलाग्दो स्थिति भोलिका दिनहरूमा सिर्जना हुने देखिन्छ। त्यसो भएको हुनाले आदरणीय जनसमुदायहरू, नेपाल, तपाईँ हामीले कल्पना गरेको नेपाल, नेपालका सबै नेपाली जनतालाई सुख र शान्तिको सुनिश्चित गर्ने नेपाल, सबै नेपाली जनतालाई उत्पीडनबाट मुक्त गर्ने नेपाल, सबै नेपाली जनतालाई आफ्नै देशमा रोजगारको ग्यारेन्टी गर्ने नेपाल, सबै नेपाली जनतालाई समानतामा बाँच्न पाउने नेपाल, सबै नेपाली जनतालाई स्वाभिमानका साथ बाँच्न पाउने नेपाल, सबै नेपाली जनतालाई अभावबाट मुक्त गर्ने नेपाल, विदेशीहरूको पालमा पर्ने स्थितिको स्थितिबाट अन्त गर्ने नेपाल बनाउनको निम्ति आदरणीय जनसमुदायहरू एकपटक नेपालमा निर्णायक क्रान्ति जरुरी छ, जो तपाईँ हामीले अगाडि बढाइराखेका छौँ। अहिले हेर्नुभएको छ तपाईँले, यसै गरी सरकारले चुनावको बेलामा हामीलाई तपाईँहरूले भोट दिनुभयो र हामीलाई बहुमत दिनुभयो भनेपछि नेपालमा जनताका जे समस्याहरू छन्, जो अभाव छ, जो अविकास छ, जो जनताले दिन प्रतिदिन कष्ट झेलिरहनु परेको छ, यो सबैको अन्त्य गर्छौँ भनेर धेरै चुनावी नारा लागेको तपाईँहरूले सुन्नुभएको छ। तर अहिले चुनावपछि सरकार, तपाईँले हेर्नुभयो, 9 महिने कार्यकालमा
हामीले धेरै भन्दैन देशमा समस्या छ तपाईँहरूले रातारातको आयोपलट मोदी सरकारले किन गरेन रातारातको आयोपलट प्रचण्ड ओलीको पार्टीले किन गरेन यो हाम्रो क्वेसन होइन हाम्रो क्वेसन के हो भन्दा तपाईँहरूले स्थापित किन गर्नु भएन तपाईँहरूको समाजवाद उन्मुख यात्रामा मजदुरहरूको बारेमा केही हुँदैन मजदुरको एउटा विषय मात्रै अगाडि बढाइदिनु न है किसानको बारेमा एउटा मात्रै कुरा तपाईँले अगाडि बढाउनु के गर्नुभयो अहिलेसम्म नेपालका हाम्रा विद्यार्थीको बारेमा के गर्नुभयो तपाईँले शैक्षिक क्षेत्रमा नेपालका हाम्रा बेरोजगार युवाको बारेमा के गर्नुभयो तपाईँले अहिले देशको विकासको बारेमा के गर्नुभयो अझ पनि तपाईँले हेर्नुभयो भने झन्डै 62-63 यतातिर आउँदा हामी एक दशकभन्दा बढी गुजारिसकेका छौँ देशसँग कोही राष्ट्रिय योजना छैन योजनाको कोही दृष्टिकोण पनि छैन अहिले पनि भएका योजनाहरू काठमाडौँ वरिपरि सहर वरिपरि केन्द्र धेरै तपाईँ दार्चुला दार्चुला नै छ ताप्ने चिन्ता आफ्नै चिन्दै छ कडाली कडाली नै छ तर अहिले पनि तपाईँले हेर्नुभयो भने फास्ट ट्र्याकमा त्यत्रो खेल्नुभयो तराईमा हुलाकी मार्गको नारा दिएर तराईका जनतालाई मधेसी जनतालाई तराईका जनतालाई उल्लु बनाउने काम सरकारले गर्दैछ त्यो बितिसक्यो दर्शक त्यो बितिसक्यो पछौँ स्याउ फल्नको निम्ति स्याउ अहिलेका नेताहरू भनेको आफू भ्रष्टाचार र कमिसनको खेल गर्ने अनि ऐश्वर्यको नाममा विदेशमा करोडौँ करोड रुपियाँ राखियो र देशलाई काट पल्टाइयो भने अहिले त के भयो भन्दा हिजोका राजा महाराजाहरूलाई 40-45 सय करोड छ उहाँसँग यही विदेशमा छ पैसा देशमा मैले यति मात्रै भनेको देवाजी दशमीको माथि कहाँबाट आउँछ 40-45 सय करोड अन्त मजदुर पनि होइन किसान पनि होइन व्यापारी पनि होइन अनि म कर्मचारी पनि होइन प्रचण्ड 200 अरब रुपियाँ छ अहिले उहाँले दुबईमा राखेको 41 अरब रुपियाँ नेपाल कसरी भित्र्याउने भन्ने ठुलो टेन्सन उहाँले जिम्मा दिनु भएको छ रामदेवजीलाई अनि प्रचण्ड 41 अरब दुबईको बैङ्कमा राख्ने पैसा कहाँबाट तपाईँ हिजो माओवादी पार्टीको नेता हुने बेलामा तपाईँको परिवारलाई वर्षभरि खाना टुक्दैन त्यो हेर्नु भएको छ त्यो याद छ कि छैन कहाँबाट आए त्यस कारणले आदरणीय जनसमुदायहरू नेताहरू भ्रष्ट हुनुले नेताहरू राष्ट्रघाती हुनुले नेताहरू जनघाती हुनुले नेताहरू कमिसन फोरका नायकी हुनुले नेताहरू हाम्रा नेपाली दिदीबहिनीहरूलाई सुरा सुन्दरीको रूपमा प्रयोग गर्ने बेबिचारी हुनेले समाजमा हत्या आतङ्क सिर्जना भएको छ देशहरू कङ्गाल भएको छ तपाईँ हामी हाम्रा श्रमजीवी जनताहरू बिहान खाएपछि त्यसलाई के खाल भन्ने त्यस कारणले यो किन भयो दलाल पुँजीपति वर्ग र दलाल पुँजीपति वर्गको सत्ताका अनिवार्य परिणति हुन् आदरणीय जनसमुदायहरू तपाईँहरू विचार गर्नु होला यो सत्ता र व्यवस्थाबाट यसका सञ्चालकहरूबाट हामीले केही अपेक्षा गर्यौँ भनेपछि हामी पनि आफैले आफैलाई मूर्ख बनाउने मान्छे हुनुहुन्छ किन भन्दा यो त दिनको घाम जस्तै छर्लङ्ग भइसक्यो त्यसो भएको हुनाले मैले तपाईँहरूलाई के मात्र अपिल गर्ने हो भने हाम्रो राष्ट्रको मुक्तिको निम्ति एकीकृत जनप्रान्त हाम्रो नेपाली जनताको आधारभूत आवश्यकता परिपूर्ति र मानवीय आवश्यकता परिपूर्ति र विकासको निम्ति वैज्ञानिक समाज हो यसको नेतृत्वको निम्ति नेपाल कम्युनिस्ट पार्टी यसको विकल्प छैन अहिले तपाईँहरूले हेर्नुहुन्छ यो राज्यको प्रशासनले पनि मद्दत गरेन भनेर चाहिँ मन्त्रीहरू भन्दै हिँडेका छन् प्रधानमन्त्री भन्दै हिँड्नुभएको छ यो प्रशासनले मद्दत नगरे होइन यो प्रशासनले आफूले खाएको मन्त्रीलाई नदिएको प्रशासकहरूले आफूले खाएको मन्त्रीलाई नदिएको मन्त्रीलाई नदिएपछि मद्दत गरेन भने अनि खाने नै हो भने प्रशासनले आफूले खायो भइहाल्यो किन मन्त्रीलाई दिनुपर्ने आदरणीय जनसमुदाय त्यस कारणले प्रशासकहरू पनि भ्रष्ट र दलाल छन् जसले राज्यको प्रशासन आफ्नो स्वार्थ सिद्ध गर्ने साधन बनाएको छ आफू बढुवा हुने साधन बनाएका छन् आफूले पोस्ट लिने साधन बनाएको छ तपाईँले हेर्नु
सुरक्षा क्षेत्रमा पनि दलाल गिरोह छ जसले नेपाली जनताका विरुद्धमा षड्यन्त्र गरिन्छ। दलालहरूको इसारामा जनतालाई दमन गर्छ। त्यसको सबैभन्दा ठुलो उदाहरण भनेको गत साउन 22 गते र 22 गते पछि त अगाडि हाम्रो पार्टीका विरुद्ध गरेको दमन तपाईँलाई थाहा छ। हाम्रो पार्टीका केन्द्रीय समितिका साथीहरूलाई मात्रै 11 जना साथीहरूलाई म आफैलाई 50 दिनसम्म कसैलाई चाहिँ तपाईँको 60 दिनसम्म कसैलाई 90 दिनसम्म गिरफ्तार गर्यो जेलमा हाल्यो। केका कारणले हामीले यो राष्ट्र मुक्ति हुनुपर्छ भनेका कारणले नेपाली जनताले सुख शान्ति पाउनुपर्छ भनेका कारण नेपालमा क्रान्ति हुनुपर्छ भनेका कारण नेपालमा विदेशी हस्तक्षेप अन्त्य हुनुपर्छ भनेका कारण हाम्रो पार्टीमाथि दमनमा अहिले पनि तपाईँहरूले हेर्नुभएको छ हाम्रो पार्टीलाई अघोषित प्रतिबन्ध जस्तो लगाइयो। त्यो अघोषित प्रतिबन्ध कहिले लाग्छ? यही अहिलेको ओली सरकारले यही प्रचण्ड ओलीले ओलीको पार्टीले अहिलेको यही सरकारले आदरणीय जनसमुदायको के भन्न चाहन्छु भन्दा अहिलेका शासकहरूले विचार गरिराखेको हुन्छ अहिले जे राजनीतिक परिवर्तन भएको छ यो राजनीतिक परिवर्तन विगतको एमाले ल्याएको होइन। यो राजनीतिक परिवर्तन त माओवादी पार्टीको नेतृत्वमा माओवादी नेता कार्यकर्ता र नेपाली जनता लडेर ल्याएको अहिले जे राजनीतिक स्थिति बनेको छ यो स्थितिको जसले यो देशमा यो वातावरण बनायो आफ्नो ज्यानको बाजी लाएर यो राजनीतिक वातावरण बनायो त्यही शक्तिका विरुद्ध प्रयोग गरियो भने प्रयोग गर्ने मूर्खता गरियो भने आदरणीय जनसमुदायहरू सरकार चलाउने पार्टी र सरकारका मान्छेहरू पनि जनताको कस्टडीमा हुनेछन् भन्ने कुरामा एकता राखिरहेको हुन्छ। जनताको गिरफ्तारीमा हुनेछन् भन्ने कुरा एकता राखिरहेको हुन्छ। मेरो मात्र के कुरा छ आदरणीय जनसमुदायको मेडहरू के ओली सरकारले पुष्टि गर्न सक्छ के बादलको गृह प्रशासनले पुष्टि गर्न सक्छ हामी देशको परिवर्तन विरोधी हौँ भन्ने पुष्टि गर्न सक्छ? त्यसो भयो भने उहाँको गरे दमनले उहाँलाई खलिफा छैन होइन। त्यसको पुष्टि गर्न सक्नु भएन भने भोलि नेपाली जनताले उहाँहरूलाई दण्डित गर्नेछन् भोलि नेपाली जनताले त्यसको हिसाब किताब गर्नेछन् नेपाली जनताले सक्ने छैन। त्यसो भएको हुँदा यसो भएको हुँदा त हामीले यो सरकारलाई सामाजिक रूपको दलाल पुँजीवादी सरकार हो है भनेर सोच्ने सक्छ कम्युनिस्ट रूपको कामले समाजलाई उछिन्ने दलाल सरकार हो है भनेर भनेमा भन्नाका निम्ति पुष्टि भइरहेको आदरणीय जनसमुदाय तपाईँहरूले हेर्नु होला दाङमा चुनावको बेला हुनु हो एउटा चौधरी मेरी चौधरी भाइको त देउबाले आफै कारवाही गर्थ्यो होला नि त विरुद्ध दमन गर्ने सरकारको रूपमा ओलीजी र प्रचण्डजीको पार्टी आएको छ। ओलीजीको सरकार रामबहादुर थापाजीको गृह प्रशासन आयो पार्टीलाई अघोषित प्रतिबन्ध लगाउने खेल चाहिँ राखेको छ। आदरणीय जनसमुदायहरू मेरो के मात्र पार्टीको तर्फबाट हाम्रो भनाइ छ भन्दा तपाईँले यो हरकत तुरुन्त रोक्नु होला न त नेपाली जनताका अगाडि तपाईँको पार्टी पनि प्रतिबन्धित हुनेछ। प्रतिबन्धित हुनेछन् नेपाली जनताबाट तपाईँहरू नेता बहिष्कृत हुनुहुनेछ। मूर्खता गर्ने प्रचण्डजीले पछिल्लो दिनमा प्रचण्डजी विचलित भइसकेपछि त 10 वर्षको जनयुद्धको वकालत गर्ने उहाँको नैतिकता पनि यो त नेपालका क्रान्तिकारीहरू विशेष गरेर विगतका माओवादीहरू अहिलेका हामी नेपाल कम्युनिस्ट पार्टीले लडेर मात्रै जनताको यो स्थिति हामीले कहीँ गरेका नत्र त शासक वर्गहरू अहिले जनतालाई आतङ्ककारी करार गर्ला हाम्रो पार्टीलाई राजनीतिक राजनीतिक शक्तिको रूपमा प्रस्तुत गर्ला जो भइराखेको छ। यसले के देखाउँछ आदरणीय जनसमुदायहरू विगतमा हामीले 65-63 यो प्रक्रियामा क्रान्ति भएन प्रतिक्रान्ति भयो भनेर हामीले जो संशोधन गरेका थियौँ त्यसैको उपज हो यो प्रतिक्रान्ति भएपछि राष्ट्र जनताका विरुद्धमा घात हुन्छ प्रतिक्रान्ति तत्त्वहरूको विरुद्ध मालामाल हुन्छ यही चित्र छ अहिले त्यसमा।
यसो भावनाले यसको अन्त्यको निम्ति आदरणीय जनसमुदायहरू यसको अन्त्यको निम्ति एकपटक हामी सबै नेपाली जनता एक हुन जरुरी छ। नेपाली जनता एकीकृत जनक्रान्तिमा एकताबद्ध भएर सहभागी हुन जरुरी छ। यो राष्ट्रको मुक्तिको निम्ति नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा राष्ट्रवादी शक्तिहरू सबै व्यक्तिहरू एक हुन जरुरी छ। नेपालका मजदुर किसान, नेपालको मध्यम वर्ग, नेपालको राष्ट्रिय उद्यमी व्यवसायी, नेपालको महिला दली, नेपालको जनजाति, उत्पीडित क्षेत्रका जनता सबै एकताबद्ध हुन जरुरी छ। राष्ट्रिय एकता बिना अबको दलाल पुष्पति वर्गको सत्तालाई अन्त्य गर्न नसक्ने कुरा पनि त्यति नै छ। त्यसो भएको हुनाले राष्ट्रिय एकता दलाल पुष्पति वर्गको अन्त्य गरिदिनु जरुरी छ। यो दिशातिर हामी सबैको यात्रा हुनेछ। आदरणीय जनसमुदायहरू, नेपालको यो स्थिति हेर्दाखेरि राष्ट्र एउटा निराशातिर जाने खतरा पनि त्यत्तिकै बढेको छ। दुई तिहाई बहुमतको सरकार भएर पनि केही हुँदैन भने अब के आश गर्ने भन्ने कुनो चर्चा राष्ट्रिय राजनीतिमा जनताको बिचमा छ। त्यस कारणले कुरा दुई तिहाई बहुमतको होइन, कुरा जनताको सत्ता हो कि होइन भन्ने कुराको। यसो भएको हुनाले यो दलाल पुष्पति वर्गको सत्ता अहिलेको देशका राष्ट्रिय सङ्कटको उपजको मुख्य कारक तत्त्व हो। त्यसो भएको हुनाले यसका विरुद्धमा आगामी दिनमा सबै किसिमका षड्यन्त्र, सबै किसिमका दमन, सबै किसिमका हरकतका विरुद्ध एकपटक नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व जो हामी अगाडि बढेका छौँ नेतृत्वमा निर्णायक क्रान्ति गर्न जरुरी छ। यसको नेतृत्व पार्टीले दृढताका साथ गर्नेछ। अहिलेको यो देशको सङ्कटको समाधान भनेको कोही अर्को चुनावी खेल होइन, सरकारको फेरबदल होइन, सरकारी पार्टीको फेरबदल होइन, एकीकृत जनक्रान्ति हो, वैज्ञानिक समाजवादको स्थापना हो। यही कुरा तपाईँहरूसँग राख्दै पार्टी तपाईँहरूसँग निरन्तर रहनेछ। यो अबको क्रान्तिको प्रभावकारी र निर्णायक पहल गर्नको निम्ति पार्टी अगाडि बढ्नेछ। आगामी दिन नेपाली राजनीतिका उथल पुथलका दिन हुनेछन् र नेपाली जनताको आफ्नै सत्ता र आफ्नै व्यवस्था स्थापना गर्ने गुणात्मक पहल गर्न अगाडि बढ्नेछ। यसको निम्ति तपाईँहरू सबै आदरणीय जनसमुदायहरू, नेपालको हाम्रो समाजका सबै तह र तबकालाई तयार हुन, यसमा सहभागी हुन र मद्दत गर्नको निम्ति अपिल गर्न क्रान्ति हाम्रो जीवन, क्रान्ति हाम्रो मुक्ति, एकीकृत क्रान्ति हाम्रो समाजको रूपान्तरण, यही कुरा तपाईँहरूसँग राख्दै बिदा हुन्छु। हस्त, धन्यवाद।